उहाँ राजनीति भेटघाटकै लागि जानुभएको नि, उहाँलाई त श्रीमती बिरामी भएको त एकदम कायदा भइरहेछ त। ओलीले आफ्नो किडनी देखाउँदै जानुभयो जुन देश जान पनि होइन, प्रचण्डले श्रीमती देखाउँदै जाने, यी दुईजनालाई त यो बिराम रोग त एकदम जे भाग्यले दिए जस्ता के। तर ओलीलाई मात्रै विदेशी शक्तिको छाप होइन है, यो प्रचण्डलाई पनि विदेशी शक्तिकै छाप हो, माधव नेपाललाई पनि विदेशी शक्तिकै छाप हो, ओलीलाई पनि हो। यिनीहरूलाई त कुन तरिकाले खेलाइराख्ने भयो र यी खेलिराख्ने भयो भनेर चाहिँ हामीले यो आङ्कलन गर्नै नसकिने अवस्थामा गइसक्यौँ क्या। अब जस्तै पहिले संसद विघटन गर्नका लागि पनि राति राति दूत भेट्न 12 बजे प्रधानमन्त्रीको कार्यालयमा गएकै हुन् होइन, त्यो दूतले यता संसद विघटन गराइराखेर फेरि यता चाहिँ ओलीलाई छाया पारेर अर्को शक्तिलाई शक्तिमा ल्याइदिने अर्थात् जतिखेर हुन्छ अस्थिरता कायम गरिदिने के। त्यसरी चाहिँ अरूले खेलाइरहेछ र यी खेल्नेहरू चाहिँ अब नालायक भयो भनौँ न देशका लागि। 7 दिन अगाडि मलाई एउटा एमएनओको भाइले फोन गरेर के भनेछ भने 10 वर्षमा हामी 10 लाख छेत्री बाहुन काट्दैछौँ नेपालबाट, त्यो हामीले सबै तालिमदेखि लिएर पुरा गरिसकेका छौँ, तपाईँहरू कुन कुन आन्दोलनमा कहाँ कहाँ सरिक हुने हो, त्यसरी उसले त विवरण खोजिरहेको होइन। अनि अब हाम्रो विदेशबाट चाहिँ यो हतियार आउने क्रम मात्रै जारी छ, त्यो हतियारहरू ल्याइसके पछाडि हामी 10 वर्षमा 10 लाख मान्छे काट्छौँ भनेर उसले भनेको। त्यो म्यासेन्जरबाट पनि म त्यो खोजी गराउँछु, म आफू मरेर भए पनि अरू 100 जना बचाउनु छ क्या मैले है। प्रचण्ड निर्दोष होइन नि त, 5 वर्षका लागि म्यान्डेट दिएको केपिओललाई, केपिओलले सत्तामा गएर कुर्सी समातेका दिनदेखि गुजुगुजु गरेर कोट्याइरहनु कलाएर केलाइरहनु पर्छ राष्ट्रका लागि भने बाहिरबाट सल्लाह दिएर बस्न भने त सकिन्छ एउटा कुरा। अर्को कुरा, केपिओलले मैले सत्ता पाएँ भनेर मन परि एउटा साँडे गोरु जस्तो जता भेट्यो त्यतै हानेर हिँडेर त हुन्न नि। किन म त नेपाल सेनालाई पनि भन्छु कि, कानुनी रूपले त तिमीलाई तल राख्या होला, विश्वका कति ठाउँमा सङ्कट परेको बेलामा त सेनाले झ्याप्प शासन सत्ता लिएर चलाउन पनि सकेका छ नि होइन। अब यस्तो राष्ट्रपतिलाई साथ दियो भने त उनीहरू नै पजाल भए, हाम्रो प्रधान न्यायालय र प्रधान सेनापतिले राष्ट्रपतिलाई साथ दिएको छ भने यीभन्दा पजल फेरि अरू कोही हुँदैनन्। विद्या भण्डारीलाई म त साथ दिन्न, देशको सेना प्रमुख भएर अनि न्यायालयको प्रमुख भएर साथ दिन्छ भने तिनको चाहिँ इज्जत के हुन्छ त नि। विद्या भण्डारीले देशलाई के राम्रो गरेको छ त। अभियन्ता तारा बरालज्यूलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। अब संविधान विघटन गरेपछि प्रधानमन्त्रीको चौतर्फी विरोध भइरहेको छ, तर सबैलाई ठिक गर्ने हुक्म दिँदै हुनुहुन्छ हुनुहुन्छ, कुन शक्तिको छापले उहाँ चम्किनु भएको यति बेला? उहाँलाई अब शक्तिकै छाप सिधै भन्दाखेरि त विदेशी शक्तिको छाप हो है, तर ओलीलाई मात्रै विदेशी शक्तिको छाप होइन है, यो प्रचण्डलाई पनि विदेशी शक्तिकै छाप हो, माधव नेपाललाई पनि विदेशी शक्तिकै छाप हो, ओलीलाई पनि हो। यिनीहरूलाई त कुन तरिकाले खेलाइराख्ने भयो र यी खेलिराख्ने भयो भनेर चाहिँ हामीले यो आङ्कलन गर्नै नसकिने अवस्थामा गइसक्यौँ क्या। अब जस्तै पहिले संसद विघटन गर्नका लागि पनि राति राति दूत भेट्न 12 बजे प्रधानमन्त्रीको कार्यालयमा गएकै हुन् होइन, त्यो दूतले यता संसद विघटन गराइराखेर फेरि यता चाहिँ ओलीलाई छाया पारेर अर्को शक्तिलाई शक्तिमा ल्याइदिने अर्थात् जतिखेर हुन्छ अस्थिरता कायम गरिदिने के। त्यसरी चाहिँ अरूले खेलाइरहेछ र यी खेल्नेहरू चाहिँ अब नालायक भयो भनौँ न देशका लागि होइन, आफै खेलेका चाहिँ होइन नि अहिले। प्रतिनिधि सभा विघटन भएपछि राजनीतिक सङ्कट गहिरिँदै जानुले के सङ्केत गर्छ? अब सङ्केत त देश नेगेटिभ दिशातिर गयो होइन, अब आउट अफ कन्ट्रोलै हुन्छ भन्ने त एक खाले प्रमाणित चाहिँ भएको छ, तर अब कहाँसम्म जान्छ, सुधार त यसले हुँदै हुँदैन। ओली जति चम्के पनि हुँदैन, प्रचण्ड जति चम्के पनि हुँदैन, यिनीहरूले देशका लागि गरेन, आफ्नो व्यक्तिगत कुर्सी र विदेशीका लागि मात्रै काम गरिदिए। अब देश यही ठाउँसम्म जान्छ भन्ने छैन, अन्तिमसम्म पुगेर ठोकिएर पनि देश फुट्ने अवस्थामा चाहिँ गइसक्यो क्या। अब यति बेला प्रचण्ड भारतको यात्रामा हुनुहुन्छ, राजनीतिक भेटवार्ता हुने सम्भावना देख्नुहुन्छ उहाँको राजनीति? सम्भावना होइन, उहाँ राजनीति भेटघाटकै लागि जानुभएको नि, उहाँलाई त श्रीमती बिरामी भएको त एकदम कायदा भइरहेछ त। उहाँ त बिरामी हुनु उहाँको लागि फाइदाजनक हो भन्नुहुन्छ? न्यु भयो, ठुला ठुला सम्झौता गर्नु पऱ्यो भने ओलीले आफ्नो किडनी देखाउँदै जानुभयो जुन देश जान पनि होइन, प्रचण्डले श्रीमती देखाउँदै जाने, यी दुईजनालाई त यो बिराम रोग त एकदम जे भाग्यले दिए जस्ता के, त्यस्तो मात्रै भइरहेछ। अब बाहना एमसिसी ल्याउने बेलामा अमेरिका गए प्रचण्ड है, अब अहिले राजनीति सङ्कट हुने बित्तिकै श्रीमतीले त जतिखेर पनि त ऊ त बिरामी नै हो हुनलाई होइन, राजनीति सङ्कटै आएका बेला किन जानुपर्छ र, त्यो सबै देखावटी बनाएको हो। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भने, यदि प्रचण्डको श्रीमती अहिले बिरामी भएर सिरियसै भएर लगेको हो थियो भने पनि देशको माया थियो भने प्रचण्ड भन्ने मान्छे चाहिँ यहाँ 17,000 मान्छे मार्दाखेरि पनि म परिवार नभनी लडेँ भनेको मान्छे हो नि त, सारा 17,000 त छोडिदिनु, लाखौँ लाख नागरिकका त जोडी बनाइदिएर टुहुरा बनाइदिएर होइन, श्रीमान श्रीमतीको वियोग बनाइदिएर गरेको मान्छेले अहिले पब्लिकली मेरी श्रीमती यस्तो भनेर आँसु झार्दै हिँड्न सुहाउँछ प्रचण्डलाई? लाज हुँदैन?
सब तर्किने बहाना गरेको प्रचण्डले हो श्रीमतीको नाममा राजनीतिबाट हारेर हारेका आँसु झारेको राजनीति भेटवार्ताकै लागि पनि गएका हुन् र उनले झारेको आँसु त्यो चाहिँ राजनीतिक फेलिङको फेलरको आँसु झारेको तर श्रीमतीतिर जोडेको मात्रै हो र प्रचण्डलाई मैले यहाँबाट के भन्न चाहन्छु भने तपाईँले हिजो सारा नागरिकलाई तस नस खेलाएको बेलामा इन्डिया सरकारले दिएको साथ र सहयोगमा इन्डिया बसेर नेपालीहरूलाई चर्लक चर्लक गिँडेर मार्दाखेरि कति नागरिकहरूका श्रीमान श्रीमती बिचमा वियोग भएको थियो होला होइन तपाईँले आज श्रीमतीको नाम रुन सुहाउँछ र सीता दाललाई जुन बिरामी गराएको छ नि बिरामी जसमा पनि परिन्छ तपाईँ कहाँ परिन्छ मेरामा परिन्छ होइन परेको पनि हो है तर राज्यमाथि अपराध गर्दाखेरि आज दुनियाँ नागरिकले एउटा पनि सहानुभूति नदर्शाइदिनु भनेको प्रचण्डको अहिलेको श्रीमती बिरामी भएको छोराको वियोग भएको यी सारा घटनाबाट अरू जङ्गलमा हिँड्दै गरेका आतङ्कित गतिविधि मच्चाउँदै गरेका अरू नेताहरूले पनि बुझन् कि देशलाई नराम्रो गरेको कारणले गर्दाखेरि एउटा परिवारप्रति आँसु झार्न पनि नपाउने अवस्थामा जो पनि त्यसरी हिँड्छ त्यसलाई पुर्याउँछ नै नागरिकले विप्लव लगायत सबैलाई भनेको मैले अलिकति राज्यमा विचण्ड मचाउनेहरूलाई छेटेन त दिनुपर्छ तर पब्लिकली दिनुपर्छ मान्छे मार्ने हत्या हिंसा गरिहाल्ने अर्काको सम्पत्ति फुटाइहाल्ने यो काममा कोही पनि नजानुहोस् अहिलेका अरू म अहिले तपाईँलाई अलि एकछिनपछि एउटा अर्को घटना भन्छु मलाई सात दिन अगाडि एमएनओ भन्ने एउटा ग्रुप छ नि नेपालमा अहिले जसले अहिले देशको राज्य सत्ता उसले चलाइरहेको रहेछ क्या सारा कुरामा अब भित्रभित्र बाहिर देखिन्नन् विदेशी शक्तिहरूले चलाएको गुटले कसरी चलाउँदैछ भन्ने कुरा बाहिर पब्लिकली भाषण गरेर आउँदैनन् के यी नेताले जस्तो तर विदेशले कुन कुन तरङ्गबाट देश खाइरहेछ भन्ने कुरा सात दिन अगाडि मलाई एउटा एमएनओको भाइले फोन गरेर के भनेछ भने 10 वर्षमा हामी 10 लाख छेत्री बाहुन काट्दैछौँ नेपालबाट त्यो हामीले सबै तालिमदेखि लिएर पुरा गरिसकेका छौँ तपाईँहरू कुन कुन आन्दोलनमा कहाँ कहाँ सरिक हुने हो त्यसरी उसले त विवरण खोजिरहेको होइन अनि अब हाम्रो विदेशबाट चाहिँ यो हतियार आउने क्रम मात्रै जारी छ त्यो हतियारहरू ल्याइसके पछाडि हामी 10 वर्षमा 10 लाख मान्छे काट्छौँ भनेर उसले भनेको त्यो मेसेन्जरबाट पनि म त्यो खोजी गराउँछु म आफू मरेर भए पनि अरू 100 जना बचाउनु छ क्या मैले है त्यो खालको थ्रेटन आएको मैले त्यसलाई त्यत्रो ठुलो गम्भीर रूप भन्दाखेरि पनि मलाई उनीहरूले जिस्क्याएको होला भनिरहेको थिएँ तर हिजो एयरपोर्टमा गोली समात्यो के झोला झोला गोली समात्यो नि ठ्याक्कै एकै ठाउँको व्यक्ति छ के भनेपछि यहाँ सामान्य कुरा हुँदै छैन यहाँ संसद विघटनको खेलमा हजारौँ हजार केही खेल हुँदैछ जसले रुवान्डा र सिरियातिर देशलाई लगिसकेको छ बाहिर देखिने ठाउँ त अब आउनु बाँकी छ होइन भित्रभित्रै चाहिँ एक प्रकारले अब देश खरानी हुँदैछ बिल्कुल विदेशीको शक्ति अत्याधिक मात्रामा चलखेल भइसकेको छ भित्रभित्र सारा सारा देशका साना साना अङ्गहरूमा पनि विदेशी हस्तक्षेप भइसकेको छ बाहिर रिजल्ट देखिन भनेको बाँकी छ अब यो यति बेला प्रतिनिधि सभा विघटन भयो यो जुन विघटन हुनुको मुख्य दोष चाहिँ कसलाई दिनुहुन्छ दोष त यिनै हुन् नि अब विशेष गरेर त पार्टीका प्रमुख नेता प्रचण्ड निर्दोष होइन नि त 5 वर्षका लागि मेन्डेट दिएको केपिओललाई केपिओलले सत्तामा गएर कुर्सी समातेका दिनदेखि गुजुगुजु गरेर कोट्याइरहनु कलाएर केलाइरहनु पर्छ राष्ट्रका लागि भने बाहिरबाट सल्लाह दिएर बस्न भने त सकिन्छ एउटा कुरा अर्को कुरा केपिओलले मैले सत्ता पाएँ भनेर मन परि एउटा साँडे गोरु जस्तो जता भेट्यो त्यतै हानेर हिँडेर त हुन्न नि केपिओलले देशलाई फाइदा गरेको छैन नि जे सम्झौता गर्ने जे काम गर्ने अपविकास मात्रै गर्ने नराम्रो मात्रै गर्ने केपिओले अहिले जुन भनेको छ देशभरि 300 वटा अस्पताल उद्घाटन गरेँ के गरेँ अनि विद्युतीय यो होइन सरी ग्यास पाइपलाइन बिछ्याएँ ग्यासको पाइपलाइन किन बिछ्याउन अहिले नेपालमा फोहोरबाट बिजुली ग्यास निस्किन्छ बिजुली निस्किन्छ उसैले भनेको छ होइन बिजुलीमा चाहिँ देशलाई आत्मनिर्भर गराउने भनिरहेको छ भनेपछि विदेशको ग्यास ल्याइदिने पाइपलाइन किन बिछ्याउने यहाँ त बिजुलीबाट बिजुली निकालेर चाहिँ जनतालाई ग्यासको सट्टामा विदेशलाई पैसा तिर्नुको सट्टामा घर घरमा चाहिँ बिजुली पुर्याइदिएर जनतालाई उपभोग गर्न दिनु पऱ्यो नि त विदेशको सेवक भइदिएर इन्डियाको ग्यास बेचाइदिनका लागि ल्याएको होइन पाइपलाइन किन चाहियो त देशभित्र ग्यास निकाल्नु नि त मेरो धरतीमा ग्यास छ भनेर बोल्ने अनि इन्डियासँग पाइपलाइन बिछ्याउने अनि मेरो धरतीमा बिजुली छ भन्ने अनि इन्डियासँग बिजुली किनेर ल्याउने त्यही हो समृद्धि ओलीले भनेको 300 वटा अस्पतालको उद्घाटन गरेँ भन्ने अनि सबै राज्यको चुरलुम्मै खाइदिने ती अस्पताल जस्ताका तस्तै अस्थिर बन्जर बनाइदिने भइरहेका अस्पताल नचलाउने भएका अस्पतालमा म्यान पावर नपुर्याउने कुनै प्रविधि नपुर्याउने के नाटक खेलेको त यिनीहरूले भन्दाखेरि सबै अब अर्को महत्त्वपूर्ण कुरा के छ भने यिनीहरूले देश डुबाउन मात्रै गरेका हुन् काम जति सबै संसद विघटन गरेको भोलिपल्ट 9 अर्ब डलर 9 अर्ब रुपियाँ चाहिँ वैदेशिक ऋण ल्याएको छ केपी ओलीले कस्तै खोजी गर्यो वैदेशिक ऋण लिएर के गरेको छ भने कार्यकर्ता भेला गरेर हिँडेछ एउटा प्रधानमन्त्रीले देशको खर्चबाट हेलिकप्टर लिएर चाहिँ जिल्ला जिल्लामा गएर कार्यकर्ता भेला गर्न पाउने ल हिजो पार्टीको हुँदैन प्रधानमन्त्री म पार्टीविहीन भएर बस्छु म पार्टीले धेरै डिस्टर्ब गर्यो भनेर प्रचण्ड समूहलाई छुट्याएर बसेको केपिएलले सूर्य चिन्ह मेरै हो
अनि हसे हतौडा मेरो हो भनेर हिँड्ने कि राष्ट्र झण्डा चन्द्र सूर्य मेरो भनेर गाउँमा गएर यो यो विकास गरौँ है भन्ने हो अहिले नागरिकहरू फेरि हेर्नु नागरिकहरू मेरो सूर्य चिन्ह हुनुपर्छ त्यही भएर म त सूर्य मेरो आत्मामा छ छातीमा छ कुनै पनि पार्टी भएर देशमा देशका नेताहरूले नायकहरूले राष्ट्र झन्डा चिनाइदिएनन् व्यक्तिगत झन्डा चिनाइदिए रसिया र चाइनाको झन्डा नेपालमा ल्याएर चिनाइदिए तर राष्ट्र झन्डा डढाउँदाखेरि विरोध गरेनन् भनेपछि विचार गर्दै जानु त देश कहाँ गएको छ अब यति बेला ठ्याक्कै प्रधानमन्त्रीले आफ्नो हरेक कार्यक्रमहरूमा आफ्नो बचाउ गर्दै मलाई काम गर्न दिएन भन्नेलाई के मान्ने काम गर्न दिँदैन अर्को समूहले दिँदैन भने बहुदल मासिदिउँ न त हामीले त बहिलेदेखि भनेको छ नि त विपक्षी हुने बित्तिकै होइन प्रतिद्वन्दी हुने बित्तिकै काम गर्न पाइँदो रहेनछ प्रमाणित भइसक्यो नि जो जान्छन् 2007 सालदेखि यतामा नदिएकै हो प्रचण्ड के अरे प्रचण्ड समूहले केपीलाई होइन नजानेको केपीओले काम गर्न नजानेको होइन अब दुई तिहाई भएको व्यक्तिले भित्र पावर थियो र विवेक थियो भने काम जसले पनि गर्छ तर एउटा कुरा के मान्नुपर्छ भने बहुदलले काम गर्न दिँदैन अर्को दलले राम्रो काम गर्न लाग्यो भने त्यसको भोट आउँछ भनेर अर्को त्यस विपक्षी दलले भत्काइदिएरै छाड्छ अवरोध गरेरै छाड्छ बहुदलीय प्रणाली केपिओलीको भनाइमा पनि प्रचण्डको भनाइमा पनि 7 सालदेखिको मातृका र बिपीको भनाइमा पनि विपक्षीले गर्न दिएन नत्र म गर्थेँ केही छ होइन परिणाम अन्तिममा गर भन्ने जवाब भनेपछि विपक्षी भनेको त अर्को पार्टी न हो पञ्चायतले मलाई काम गर्न दिएनन् कहिल्यै भनेन त चिनमा कहिल्यै भन्दैन त चिनमा ए वान पार्टी सिस्टम छ विरोधीले काम गर्न दिएनन् कहिल्यै भन्दैन भने चाहिँ बहुदल किन पाल्ने त हामीले एउटा पार्टीले राम्रो गर्न लाग्यो उसको भोट आउँछ भनेर अर्को पार्टीले भत्काइदिन्छ भने बहुदल नपालौँ न त त्यति गरे त भइगयो त बहुदल नभएपछि त सबै नागरिकहरू एकमुष्ट हुन्छन् नि त विकास हो भने विकास चिन्छन् तर अर्को पार्टीको भोट आउने भनेर त फाँड्दैन नि त एउटाले गरेको विकास अब हामी त एउटाले गरेको विकासलाई अर्काले विनाश गरिदिँदै गएर त देश त माइनसैतिर गइरहेछ नि त कारण त बहुदल हो होइन अनि अब ठ्याक्कै यति बेला कङ्ग्रेस र नेकपा मिलेर चाहिने सम्भावनालाई म देख्छु पनि यिनीहरू मिलेर गएर हुनेवाला पनि केही छैन है नागरिकले खबरदारी गर्नुपर्छ मैले भनेको छु हरेक पटक म अरू फेसबुक माध्यमबाट पनि बोलेको छु नागरिकहरू जनावर नभइदिउँ के अब भनेको माओवाद भनेको पनि चिनमा माओ चेतुङले विध्वंस मचाएपछि इतिहास बुझ्नुहोस् के सबैजनाले माओ चेतुङले जब 5 वर्षको शासनसत्तामा विध्वंस मचाए नि त्यसभन्दा पछाडि सन् 1988 आएका छन् याङ भन्ने एउटा राष्ट्रपति भन्दैन है चिनमा चाहिँ उहाँ चिनमा पनि कङ्ग्रेसै भन्छ लिडर अफ कङ्ग्रेस भन्छ होइन चेयरमेन अफ कङ्ग्रेस भन्छ पिपल्स कङ्ग्रेस अब त्यसले चाहिँ याङले चाहिँ माओ चेतुङको कारणले देशमा धेरै विध्वंस मच्यो माओ चेतुङको सत्ताभन्दा पछाडि 30 वर्षसम्म राज्य उठ्नै नसक्ने अवस्थामा पुगेपछि त्यहाँ कल्चरल डिस्ट्रक्सन सबै कुरा डिस्ट्रक्सन भए पछाडि माओ चेतुङको सिद्धान्त नै यहाँबाट पूर्ण रूपले नष्ट नगरिकन र अर्को शासन व्यवस्था इस्टाब्लिस नगरिकन उसको छाया नै हराउने गरेर अर्को शासन व्यवस्था इस्टाब्लिस नगरिकन देश बचाउन सकिँदैन देशका टुटेफुटेका सबै कुरा बचाउन सकिँदैन भनेर कल्चरल क्रान्ति गरेका छन् तपाईँले इतिहास हेर्नुहोस् याङ भन्ने 7 चिनको राष्ट्रपति हुनु नि होइन हो अनि उनले चाहिँ माओ चेतुङको नामै नष्ट गरिदिएर नयाँ सिद्धान्त ल्याएपछि अहिले त्यही सिद्धान्त अनुसार चाहिँ सी जिनपिङ हिँडिरहेका छन् जस ढोक्नका लागि कोही पर्यटक आइदिन्छ यहाँ आउँदैन नि नेपालीको दायित्व के हो त भने यहाँको यी पहिलेका यी सूचीहरू छन् नि सम्पदा सूचीमा रहेका हाम्रा धार्मिक आस्थाका केन्द्रबिन्दुहरू पशुपति र लुम्बिनीको प्रचार प्रसार गर्यो भने नेपाललाई हुने जति फाइदा हुन्छ तर सबै त्यसका दुश्मनी त यिनै नेताहरूले बनाइदिएका हुन् नि नागरिकलाई होइन भनेपछि अब नेपालमा मैले भन्न खोजेको कुरा के भने नेपालमा माओ चेतुङ जसले चाइनालाई जन्माएको चाइनाले फ्याँकिदिइसक्यो नेपालले किन बोकेर हिँड्ने जर्मनीबाट जन्मेको मार्क्सवाद जर्मनले नामै लिँदैन भने नेपालले किन लिएर हिँड्ने भन्दा अमेरिका र इन्डियाले राम्ररी बुझे कि यी दुईवटा सिद्धान्तले कुनै पनि देशमा डिस्ट्रक्सन मचाइदिन सकिन्छ प्र्याक्टिकल्ली चाइनामा डिस्ट्रक्सन भयो जर्मनी पनि डिस्ट्रक्सन भयो ती सिद्धान्त फ्याँकेपछि त ती देश अगाडि बढे अब ती चाहिँ देशमा आतङ्क मचाउन सक्ने सिद्धान्त चाहिँ यी देशमा ल्याइदियो भने हाम्रो हालिमुहाली मचिन सक्छ भनेर अरूले ल्याइदिएका हुन् नि त काङ्ग्रेस र कम्युनिस्ट त इन्डियामा खोलेको होइन र अमेरिका र इन्डिया सपोर्ट छ यहाँका कम्युनिस्ट पार्टीहरूको तर चाइना सपोर्टेड छैन भने चाहिँ त्यहाँबाट बुझ्नु त विदेशीले कसरी खेलाइरहेछ हाम्रो देश नागरिकहरूले बुझ्नुहोस् मैले भनेको अब कम्युनिस्टले पनि काङ्ग्रेसले पनि यहाँ केही गर्नेवाला छैन निर्दलीय व्यवस्था ल्याउँ निर्दल भनेको कम्युनिजम हुन्छ कम्युनिस्ट हुन्छ कम्युनिस्ट हुनलाई त्यहाँभित्र पार्टी सिस्टम हुँदैन सदस्यता वितरण हुँदैन सबै एकमुष्ट हुनुपर्छ नागरिक अनि मात्रै कम्युनिजमको अर्थ हो नि त तर नबुझी नबुझिकन त नेताहरूले कता भाषण गरेर जनतालाई कता बनाए कहिल्यै एकजुट हुन दिएनन् नि भाषाको नाममा धर्मको नाममा पोसाकको नाममा जातिको नाममा पार्टीको नाममा नागरिक फुटाइ मात्रै राखेर अब देशले के पाउँदैछ त पार्टीको नामबाट त्यो परिणाम हेरौँ न अब हामी लोकतान्त्रिक भनिएका अमेरिका भारत लगायतका देशले प्रधानमन्त्री यो पदको विरोध गरेनन् भनेर प्रचण्डले दुःख पोख्नु अब यो दुःख पोख्नुले कस्तो सङ्केत अथवा कस्तो विचार प्रकट गर्छ अब प्रचण्ड जहिले तिनै देशले बोकेर आएको मान्छे हो
होइन अब अहिले पनि उसलाई तिनै देशको सपोर्ट चाहिएको छ सपोर्ट दिने भनेको जहिले पनि देशका लागि काम गरेछ भने जनताले दिने हो कि नागरिकको सपोर्ट माग न कतिको दिन्छन् अनि राम्रो नराम्रो काम गरेको ठहरछ प्रचण्डलाई नै दिनुपर्छ भनेर भारत र अमेरिका गर्न त गर्छन् त्यो बाहिरबाट देखाएको मात्रै हो भित्रभित्रबाट अब प्रचण्डको हातमा सत्ता ल्याउनका लागि भारत र अमेरिका आतुर छन् है त्यो त गरेरै छाड्छन् अहिले प्रचण्डको भारतको भ्रमण पनि त्यही हो डाइरेक्ट रूपमा चाहिँ म यो मेरो सत्ता चाहिँ धरापमा पर्यो र सङ्कटका लागि गएको भन्न नमिलेर श्रीमती देखाएर अगाडि बढाएको मात्रै हो होइन तर अब यो काम चाहिँ सारा रूपले चाहिँ प्रचण्डलाई शक्ति र सत्तामा ल्याउने र फेरिको जस्तै पहिलेको जस्तो विध्वंस मचाइराख्नका लागि इन्डिया र अमेरिकाले प्रचण्डलाई बोकि नै रहेछ ओलीलाई आधा पाटोले बोकेको छ उनलाई आधा पाटोले बोकेको छ उनीहरू चाहिँ मिलेर हाम्रो देशमा दुई धार बनाएर पाँच धार बनाएर नागरिक जुटाइराख्ने नेता फुटाइराख्ने देश अपविकासमा लगिराख्ने रणनीति त्यो उन्मुख हुँदैन भइसकेको किन म त नेपाल सेनालाई पनि भन्छु कि कानुनी रूपले त तिमीलाई तल राख्या होला विश्वका कति ठाउँमा सङ्कट परेको बेलामा त सेनाले झ्याप्प शासन सत्ता लिएर चलाउन पनि सकेको छ नि होइन अब यस्तो राष्ट्रपतिलाई साथ दियो भने त उनीहरू नै पजल भए हाम्रो प्रधान न्यायालय र प्रधान सेनापतिले राष्ट्रपतिलाई साथ दिएको छ भने यीभन्दा पजल फेरि अरू कोही हुँदैनन् विद्या भण्डारीलाई म त साथ दिन्न देशको सेना प्रमुख भएर अनि न्यायालयको प्रमुख भएर साथ दिन्छ भने तिनको चाहिँ इज्जत के हुन्छ त नि विद्या भण्डारीले देशलाई के राम्रो गरेको छ त त्यो हेर्नु पऱ्यो नि त्यही भएर म त भन्छु सक्छौ भने न्यायालय प्रमुखले सेना प्रमुखले देश चलाऊ होइन तिमीहरू साझा व्यक्ति हो पार्टीका होइनौ एउटा पार्टीको व्यक्तिबाट पनि एकजना व्यक्तिको मनोमानीबाट आएकी विद्या भण्डारीलाई जसले देशको लागि पोजिटिभ कहिल्यै काम गरिन् र नेगेटिभ मात्रै गरिन् तिनलाई साथ दिनु भनेको चाहिँ तपाईँहरूको पनि इज्जत होइन सक्नुहुन्छ नि तपाईँहरू चलाउनुहोस् साथ खिलराज रेग्मीले चलाएको थियो पहिले तर फेरि अहिलेको चोलेन्द्र शमशेर जबरालाई म के भन्न चाहन्छु भने यहाँ अलिकति देखेको छ कि संवैधानिक यो अहिलेको चाहिँ मुद्दा छ नि जुन त्यो मुद्दा चाहिँ म एक्लै हेर्दिनँ भनेर भन्नुको उहाँको अर्थ चाहिँ भोलि पर्सि फेरि केपी ओलीले चाहिँ चोलेन्द्र शमशेरलाई चाहिँ पहिलेको खिलराज रेग्मीको तरिकाले पावरमा ल्याउन खोजेको हो कि चुनाव गराउनका लागि भने जस्तो चाहिँ देखिएको छ एउटा यदि खिलराज रेग्मीले सुगा कुटेर के अरे सुगाको उपचार गरेर चाहिँ सुनको स्याउ फलाए भनेर कथा पढे जस्तो चाहिँ अहिलेको चोलेन्द्र शमशेरले गरे भने चोलेन्द्र शमशेरलाई नागरिकले फेल बनाइदिनेछ नै अबको निर्वाचनमा कोही जाँदैनन् खिलराज रेग्मीले जसरी चुनाव गराए म त्यसरी नै गर्छु र एकपटक म पनि नाम लेखाउँछु भनेर नजानु होला यदि सक्नुहुन्छ चोलेन्द्र शमशेरले भने राजतन्त्रलाई इस्टाब्लिस गरेर देशको प्रधानमन्त्री हुनुहुन्छ भने आफ्नो हातमा सत्ता लिनुहोस् यही चुनाव गराउँछु र केपी ओलीले भनेको कारिन्दा बन्छु र खिलराज रेग्मीको देखेर त्यो म पल्केँ भनेर चाहिँ यो काम उहाँले नगर्नु होला किनभने त्यो बेलाको अवस्था र यो बेलाको अवस्था उस्तै छैन त्यो बेलाका जस्ता लाटा अब जनता छैनन् हामी नै आफै विद्रोहमा उत्रिँदैछौँ भने तपाईँलाई असफल बनाइदिन्छौँ हामी चुनाव गर्न लम्किनु भयो भने तपाईँलाई असफल बनाउँछौँ तर यी कुनै शासन सत्ताले केही गर्दैनन् यसरी शासन चलाउनुपर्छ भनेर आफ्नो भ्यू समाजमा पोख्नु भयो भने तपाईँलाई साथ दिन्छौँ हामी म उहाँलाई यो भन्न चाहन्छु अब प्रचण्ड भारतबाट आएपछि यो विवाद मिल्ने बताइएको छ सम्भव छ अनि के प्रचण्ड भारतबाट आएपछि विवाद मिल्ने भनेको चाहिँ सीता दाललाई लगाएको स्लाइन पानीले नेपालमा विवाद मिलाउने रहेछ र किन ढाँटी ढाँटी हिँड्ने त त्यसो भनेको छ भने भारतमा गएर आउँदाखेरि विवाद मिल्ने श्रीमती सिरियस भएकालाई विवाद मिल्ने हुन्छ हो त्यही भनेको विवाद मिल्न सक्छ ओली पनि त भारत गएको थियो अहिले अस्ति 20 गते जाने के भनेको थियो नि होइन होइन अब उनीहरूले आज गएर प्रचण्डले के उहाँ गर्ने हो सम्झौता ओली अर्को पटक बोलाउने हो भारतले अन्तिममा गएर उहीँका प्रभुहरूले मिलाइदिने हो यो कुरा होइन फेरि तिनै दुइटा मिलेर आउँछन् यहाँ भोलि पर्सि है समय यता केपी शर्मा ओलीको भारत भ्रमणको पनि एकदम चर्चा परिचर्चा भइरहेको छ हजुर साथै अर्थमन्त्री पनि भारत भ्रमणमा जानु परराष्ट्र मन्त्री पनि जाने भन्ने कुरा छ अब यसले सरासरी के सङ्केत गर्छ हाम्रो देश होइन इन्डियाको यो चाहिँ कोलोनी हो के होइन उपनिवेश हो है अब उनीहरूलाई कुर्सी नै उनीहरूले दिलाएको छ र अब त्यो कुर्सी टिकाइराख्नका लागि पनि उनीहरूले नेपाली नागरिक हेर्दैनन् नेपालमा कुनै पनि विकासहरू हेर्दैनन् उनीहरू उतैलाई प्रभु मान्ने हो भारतले खेलाउन छोड्दैन त्यही भएर मैले पटक पटक भनेको छु यी नेता यी राष्ट्रपति राखिन्जेलसम्म विदेशले नेपाल खेलाउन छाड्दैनन् त्यही भएर हामी अन्तर्राष्ट्रिय स्तरमा मिलेर बसेका सम्पूर्ण नेपालीहरूलाई कुन कुन देशको व्यवस्था कस्तो छ एकपटक देशमा नयाँ व्यवस्थाको रणनीति पनि ल्याउँ र देशको टाउको चाहिँ जापान बेलायत क्यानाडाको जस्तो राजा नै राखौँ जो भारतसँग पटक पटक ढोग्न जाँदैन उसले देशको अस्तित्व बेचेर कुर्सी जोगाउँदैन कहिले पनि किनभने उसलाई म चुनावबाट मलाई जनताले फ्याँक्छन् भन्ने डर पनि हुँदैन एउटा कुरो उसलाई सम्पत्ति भेटेका बेला कमाउँछु भन्ने लोभ पनि छैन अर्को कुरो होइन अनि उसलाई राष्ट्रको माटोको माया छ ताकि उसको चाहिँ वंशजहरूले जोडेको एउटा माटो भन्ने माया छ नि त्यो हुँदो रहेछ एउटा त्यही भएर यो व्यवस्था रहिन्जेलसम्म केही हुनेवाला छैन यस्तै खेला चाहिँ भइरहन्छ हुँदाहुँदै देश हामीले देख्नु 10 वर्ष अगाडि कस्तो अवस्था थियो अहिले कति नाजुक भइसकेको छ अबको 10 वर्ष पछाडि के होला
खाद्यान्न इत्यादिको मूल्य वृद्धिले गर्दा विचार गर्नु न तपाईले पोहोर 30 रुपैयाँमा किनेको एउटा अहिलेको आलु 150 रुपैयाँ किलोले पाइएन भनेपछि अबको अवस्था के होला त त्यतातिर नागरिकले पनि सोच्नु पर्यो पट्टी पट्टी भनेर पछ्याइदिने जनतालाई त यो ठीक छ तर एक दिन रुवान्डा जस्तो सिरिया जस्तो र त्यो अघि मलाई एकजना त्यो भाइले फोन गरेर चाहिँ 10 लाख मान्छे काट्दै छौ भनेको दिन यहाँ नेपालमा आयो भने हामीले गुवार कोसँग माग्ने त नि गर्छन् विदेशीले त्यति गर्छन् किन यहाँबाट त इनै एमएनओ र केकेको नामबाट त यहाँ युरेनियम र केके निकालेर लानु छ उनीहरूले एमएनओ भनेको इन्डियाबाट डाइरेक्ट चलाएको छ सिक्किममा प्रशिक्षण दिइरहेको छ अनि यहाँका यो हिन्दू धर्म आदि इत्यादिको विरोध गर्नका लागि उनीहरूले पण्डित पुरेतदेखि आफै बनाउँछन् आफै कच्छन् फिल्म खेलेर देखाइदिन्छन् विरुद्धमा त्यसको भन्यो सन्तोष भन्ने व्यक्ति हुनुहुन्छ होइन म त्यो सार्वजनिक खोजी गराउँछु मैले भनिसकेँ नि हिजो एयरपोर्टमा चाहिँ गोली नआएको भए म केही पनि भन्ने थिइनँ होला होइन उसले त्यो भनेको हप्ता दिनभित्रमा गोली आएको छ त्यही ठाउँमा जसको ठेगाना एकै ठाउँमा छ होइन एउटै समूहभित्रका व्यक्ति छन् भनेपछि कुरा सामान्य छैन नि यो कुरा त इतिहासमा घटेर नगएको होइन नि त रुवान्डामा पनि भएको त यही थियो नि एमएन हो सिधा होइन अस्ति म चाहिँ यो स्वयम्भूको पुछारको बाटो लडाउने भनेर भनेपछि त्यहाँ अनुगमनमा गएँ म 15 दिन नै मैले त्यहाँ लगभग बिताछु त्यहाँ के छ भन्नुहुन्छ नि त्यहाँभित्र शेर्पा तामाङ र नेवारहरूलाई 3 गुट बनाएर पुरा व्यापक जुदाइदिएको छ कि तँलाई यसले देख्न सकेन यो ठाउँ तेरो भनेको छ अर्कोलाई यो ठाउँ तेरो भनेको छ यो त नेवारको पो त भनिदिएको छ नेवार पुजारीलाई अनि त्यो तामाङ शेर्पा पुजारीलाई यो त तामाङको पो त बुद्धिस्ट भनिदिएको छ समूहहरू त्यही नै डुलिरहेका छन् दुईपट्टि नै के एउटै समूह मैले एक महिना लगभग अब भयो मैले त्यो खोजी गर्न थालेको यस्तो यस्तो अवस्थामा भित्र चाहिँ विदेशी चलखेलले मात्रै लुम्बिनी होस् कि पशुपति होस् कि होइन अनि उता बौद्ध होस् कि स्वयम्भू होस् विदेशीले चलाइरहेको छ नेताहरूले के गरे त देशमा आङ्काजी शेर्पा उफ्रिरहेको छ पशुपतिको उसमा टाउकामा बुद्धको गजुर लगेर राख्ने भनेर मैले त्यही स्वयम्भूको खोजी गर्दाखेरि के भेट्टाएँ एकजना बुढो नेवार बाले के भन्नुभयो भने हेर नानी काठमाडौँ उपत्यकाभित्र 4 यो नारायणका थान्थे हरेक एकादशीको पूजामा नेवारहरूका पूजा हुन्थे चाँगु नारायण इचङ्गु नारायण इसङ्खु नारायण र एउटा के शेष नारायण 4 नामै भन्नुभयो अहिले त बुद्धिस्टको अरे त्यो नारायण भनेर 4 बुद्धको मूर्ति लगेर राखिदिइसक्यो कोही बोल्दैन हाम्रो अब केही छैन स्वयम्भूमा पनि स्वयम्भूमा बाहिरबाट हेर्दा स्वयम्भू छ भित्रभित्र सबै दलाई लामाको टिम मात्रै छ हामीले ओड्ने खाँदा दलाई लामाको मन्त्र हालेको छ अहिलेको खाँदामा त्यही भएर खाँदा हटाउन दिँदैनन् भनेपछि अब त यहाँ त दलाई लामा भनेको त सिधै पनि चाइना विखण्डन गर्नको लागि अमेरिका र इन्डियाले लगेर पालेको सेवक होइन ऊ भनेको बुद्धको नारा लगाएर क्रिस्चियनको प्रचार प्रसार गर्ने मान्छे हो नि उसका अनुयायी नेपालमा दिन रात 10 गुणा बढेर गएका छन् राज्यले हेर्दैन र उनीहरूको मात्र यहाँ मन परि भएको छ भने अब देश कहाँ जान्छ त हेर्नुहोस् त आतङ्क कति भइसकेको छ भित्रभित्र ओली र प्रचण्डको पनि ओली र प्रचण्ड मात्रै होइन शेरबहादुर पनि बाबुराम पनि जति छन् नि मधिसे मोर्चा पनि जोसुकैको लडाइँले देशलाई चाहिँ सबै मिलेका छन् भित्रभित्र मिलेर चाहिँ विदेशीको रणनीति सफल हुन दिउँ भनेर चलेका हुन् उनीहरू है भोलि मिल्छन् उनीहरू आफै मिल्छन् सबैजना तर उनीहरूले चाहिँ देशलाई के विदेशीलाई अपर्च्युनिटी दिएको हो क्या उनीहरू आफू बाहिर नाटकीय रूपले लडेर भित्रभित्र विदेशीलाई यहाँ चलखेल गर्ने अपर्च्युनिटी मौका दिलाइदिएको मात्रै हो हस् कार्यक्रममा आफ्नो विचार राखिदिनु हस् नमस्कार धन्यवाद